सुनील सेट्ठीले धड्कनमा एन्जेली भने जस्तो होइन, त्यो पैसाको हिसाब किताब होइन मित्र, कमाउन त म 1 करोड पनि कमाउला अथवा नकमाउला, टोयलेट नगएर के गर्नु, पानी खाएको हुन्छ अरू गरे हुन्छ, टोयलेट होइन बाथरुम गएको धारो तरार खस्यो साथीहरूले सरार, अर्को कुरा बुझ्नु हो, आज म झेल्के चस्मा झलक्क ढल्काउँछु टलक्क टल्काउँछु, त्यसपछि अनि गोल्डन कारमा सरार हवाई जहाजमा सरार गोल्डन कारमा फरार हिँड्ने बाबा छु, मख नभएर के गर्नु बुढाले टिकटकमा आएको आइ युट्युबमा कराउने हिँड्ने आफ्नो श्रीमान चाहिँ आज टिकटकमा आएर पैसा कमाउन थालेपछि तपाईँको श्रीमती जो जीवन सङ्गिनी हुनुहुन्छ उहाँ पनि गमक्क छन् संसारमा यस्तो कुन पत्नी होला जसले पतिले 2-4 पैसा आनासुकी मानामुठी ऋण लगाएपछि रोइन, को चाहिँ आँसु पुछिन्, पैसाले के म बिल गेट्स हुन्न विनोद चौधरी हुन्न, म 20% सोसियल वेलफेयरको निम्ति गरिब गुरुबाको लागि सहयोग गर्छु र बाँकी यसो अब उमेरमा अलि साथीभाइ हुनुहुन्छ मजा गर्ने मस्ती गर्ने खाने पिउने खाऊ पिउ मोज गरे दुनियाँ रङ्गिन्छ भोज गर आउने दसैँमा आउने घरमै खसी ढाल्ने अरू बौद्धिकहरू आएका कुराहरू रुद्र घन्टी मुनि ठेल्छन्, म चाहिँ मनमा मनको पीडालाई बाँधिन राख गाठो परिजाला चट्ट फुकाइदेऊ डेडी डेडी जुम्बाको ए बाबा, केटा केटीलाई बौद्धिक बनाउनु परेन पैसा होइन, आजसम्म तपाईँले हेर्नुहोस् डिप्रेसनको दबाई नखाइकन मान्छे पुण्य गौतमको टिकटक हेर्न थाले शिशिर यथार्थ के हो हामी आज पुण्यकै मुखबाट सुन्नेछौँ, पुण्यजी यहाँलाई स्वागत छ। धेरै धेरै धन्यवाद, अब 1.5 लाख भनेको भए ठिकै हुन्थ्यो, बाँकी 8 लाख चाहिँ तपाईँ दिनुहुन्छ कि क्या, 10 लाख कमाइसक्यो पुण्यले भनेर तपाईँको लाख मारेर भन्नुभएको थियो, 27, 28, 29, 30, 50, 55, 80 भन्दै जानुभएको थियो, 10 लाख कमाएको चर्चा छ नि भएर, त्यो पैसाको हिसाब किताब होइन मित्र, कमाउन त म 1 करोड पनि कमाउला अथवा नकमाउला त्यो बेग्लै कुरा हो, पुण्य गौतमले त्यहाँ एउटा कुरा भनेको छ, के भन्नुभएको थियो, मैले के भनेको छु भने 55,000, 56,000, 57,000, 10,000, 11,000, 12,000 साथीहरू आइसक्नु भएको छ, त्यसैले आउनु साथीहरू आउनुहोस् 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 एक्लै अर्कालाई माया गर्नुहोस् प्रेम गर्नुहोस् विश्वास गर्नुहोस् र साथीहरू अहिले इतिहास रचिएको छ, के भएको छ अहिले तपाईँले देख्नु भएको छ 3.6 मिलियन साथीहरू लाइकले सलामी खाइसकेका छौँ हामीले, यानि कि 36 लाख साथीहरू आउनु भएको छ र चिया मलाई हेर्नुहोस् त चिया या मुड आएन चिया हो नसक्दा चाहे जरा लाओ र म यो भन्न चाहन्छु चिया आयो होइन चिया आयो चिया चिया ल र यो कुनै सुनील सेट्ठीले धड्कनमा एन्जेली भने जस्तो होइन, उहाँ चाहिँ एकदमै सुन्दरी चिया र पसल चलाउने एकजना बहिनी हुनुहुन्छ र म तपाईँलाई के भन्न चाहन्छु भने पुण्य गौतमले कमाउनु भन्दा पनि उसका धेरै कामहरू छन्, म आउनु साथीहरू आउनु स्टपमा बस्नु स्टपमा बस्नु भनेर दिनभरि कराउने मलाई फुर्सद छैन, तर मलाई यति साथीहरूले माया गर्नुभएको छ, अहिले लाइभमा किन नआएको भन्नुभएको छ, धेरै फोन आएको हुनाले मेरो फोन पनि अफ भएको छ र म सर्वप्रथम त यसको श्रेय तपाईँ मिडियाकर्मी खास गरी युट्युबकर्मी साथीहरूलाई दिन चाहन्छु, किनभने आज म जहाँ छु त्यसको फर्स्ट श्रेय डेफिनेटली युट्युबलाई जान्छ, पुण्य गौतम दाई भनेर पक्कै पनि यसको क्रेडिट युट्युबरलाई दिनुभयो, क्रेडिटको लागि हामी पनि धन्य छौँ र यद्यपि तपाईँले फ्याक्ट कुरा भन्नुपर्दा कति कमाउनु भयो, मैले नराटी भन्दा म समय तोकेर भन्छु, मेरो प्रिय मित्र युट्युबर विमल राईजी मलाई बसिरहनु भएको छ, निकै मद्दत गर्नुभएको छ, उहाँलाई पनि थाहा छ विमल बाम्लुए राई उहाँको पनि अहिले टिकटकले हिट खाइरहेको छ र मैले अहिलेसम्म हिजो बस्दा हिजो मेरो कारणवश त्यो लाइभ टुट्यो, म 1 घन्टा 1.5 घन्टा बस्दाखेरि $40 यानि कि कति हुने भयो त्यसको हिसाब गर्नु होला, अनि त्यसपछि म 25-26 घन्टा बस्दा 1,20,000 रुपियाँ कमाएँ,
छब्बीस घन्टासम्म लगातार होइन, ग्याप छ बीचमा, सुत्नु भयो भने, खानु परेन, टोयलेट जानु परेन, विभिन्न काम गर्नु परेन, ढुङ्गा माटोको शरीर हो म पनि। आज मैले भनेको छु बिहानै दाढी पनि काट्ने हो, अनि लाइट बस्दा बस्दै टोयलेट जानु पनि लाइफमै देखाउनु भयो अरे नि त, गुनासो छ नि त। टोयलेट नभएर के गर्नु, पानी खाएको हुन्छ, अरू गरे हुन्छ, टोयलेट होइन, बाथरुम गएको धारो तरार खस्यो साथीहरूले सरार, अर्को कुरा बुझ्नुभयो। आज म झिल्के चस्मा झलक्क ढल्काउँछु, टलक्क टल्काउँछु, त्यसपछि अनि गोल्डन कारमा सरार हवाई जहाजमा सरार गोल्डन कारमा फरार हिँड्ने वाला छु। गिफ्टको लोभले टोयलेट जानसम्म छोडेन पुण्यको उत्तरले भनेको छ नि, गिफ्टको लोभले होइन, 5000 साथीहरू मसँग लाइभमा हुनुहुन्थ्यो त्यतिखेर, 5000 साथीहरूले मलाई माया गर्नुभएको हुनाले मुख धुनको लागि म गएको। तर म गर्छु आग्राको कुरो, तपाईँहरू बुझ्नुहुन्छ आग्राको कुरो मलाई के लाग्छ, मैले के गरौँ साथी कुरो त बुझ्ने पर्ने हो। भनेपछि अब पुण्यको पनि युट्युबमा आउँदैन, टिकटकमा पैसा कमाउन थाल्यो। म अहिले के युट्युबमा नआएर मङ्गल ग्रहमा गएर तपाईँसँग कुरा गरिरहेको छु। मैले फेरि पनि भन्न चाहन्छु, मलाई थाहा छ कि तपाईँलाई सम्झना गराउँछु, ग्राभियल गार्सिया मार्केट जस्तै 100 इयर्स अफ सलिच्युट लेख्दा फिडेल क्यास्ट्रोको विषयमा भन्नुभएको थियो, उहाँ जमिनसँग जोडिएको मान्छे, पृथ्वी कुर्सीमा ओथारो नलागेको मान्छे, अल टाइम बेस्ट लेजेन्डरी फिडेल क्यास्ट्रो, कहिले पनि आफ्नो औकात भुल्नु भएन। पुण्य गौतम जे छ, म जे छु ठिकै छु, के को कारणले छु, युट्युब टेलिभिजन पत्रिकाको कारणले छु, टिकटक त मेरो सौख हो, त्यस कारणले गर्दाखेरि म रातो दिन कराएको कराई पनि गर्न सक्दिनँ होला। तर आज म देखिरहेको छु पुण्य गौतमलाई ईर्ष्या गर्ने जति छन्, त्योभन्दा धेरै माया गर्ने धेरै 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 साथी हुनुहुन्छ। जब मेरो आँखा अलिकति भिम्रिम मधुर हुन्छ, चस्मा फ्याँकिदिनुहुन्छ, त्यो पनि झिल्केही चस्मा, कालो चस्मा लाउ है मैया विशाल बजारको भनेर मेरो श्रीमतीलाई पनि त्यहाँ जिस्काउँछु, मैले देखिरहनु भएको छ। तपाईँको श्रीमती मकै छ अरे, मख नभएर के गर्नु, बुढाले टिकटकमा आएको युट्युबमा कराउने हिँड्ने आफ्नो श्रीमान चाहिँ आज टिकटकमा आएर पैसा कमाउन थालेपछि तपाईँको श्रीमती जो जीवन सङ्गिनी हुन्छ उहाँ पनि गमक्क छन्, गमक्क हुनुहुन्छ अरे भन्ने चाहिँ बाहिर चर्चा। संसारमा यस्तो कुन पत्नी होला जसले पतिले दुई चार पैसा आनासुकी मानामुठी लिन लगाएपछि रोइन्, को चाहिँ आँसु पुछिन्, सबै हाँस्छन्, मन त भनेपछि आज पुण्य गौतमको दिन सुरु भएको हो, अब दिन फिरेको हो, पैसा कमाउन थाल्यो पुण्य गौतमले। के पुण्य गौतमको पहिलेदेखि रात मात्र थियो र दिन पनि छ, त्यसकारण पैसा ठुलो कुरो होइन। एकजना भाइले मैले त कसरी मलाई सोध्यो फलाना वर्मा भनेको को, मैले भने लिच्छविकालीन राजाको नाम रहेछ, उहाँको इतिहास बताउन थाल्यो त उहाँ पो हुनुहुँदो रहेछ, त्यसकारण मलाई कुनै पैसाको ओछ्यानमा सुत्नु पनि छैन। र मैले अलरेडी घोषणा गरेको छु गरिब गुरुवाको लागि 20% हुन त मैले कमाएको छैन, धेरै कमाएको हल्ला बढी चल्दियो। अब कतिपय साथीहरूले कमाउनु पर्ने चाहिँ यो मान्छेले हो, फलाना तिलाना ढिस्कानाले भन्दा यसले कमाओस् भन्ने जसले शुभेच्छा राख्नु भएको छ, तपाईँहरू जस्तो माया प्रेम सद्भाव करुणा भएका साथीहरूलाई म भन्न चाहन्छु, अब म के गरौँ, केही दिनपछि हामी पार्टी सरकारमा जाँदैछ, त्यता भ्याउँ कि उता राजदूत साजदूत हुने, मेरो अब म नराठी भन्दा त्यतातिर पनि लाइन हो, परिआयो भने टेलिभिजन अध्यक्ष पनि हुन सक्छु म, के म अब टिकटकमा आउनुहोस् गाइज भनेर मात्रै बसौँ कि यता पनि जाउँ, यता पनि जाउँ कि उता पनि जाउँ कि त्यता पनि जाउँ कि कता हात हालौँ, घरै पिँडालु भनै पिँडालु, ससुराली जाँदा बाह्र हातको पिँडालु भने जस्तो स्थिति आइरहेको छ। तर टिकटक भनेको चाहिँ केटाकेटीले टाइम पास गर्ने एउटा एप्स, एउटा थलो भन्छन् पुण्य गौतम जस्तो बौद्धिक मान्छे पनि अब टिकटकमा भुलियो, केटाकेटी पैसाको लोभले, ए बाबा केटाकेटीलाई बौद्धिक बनाउनु परेन, पैसा होइन, आजसम्म तपाईँले हेर्नुहोस् डिप्रेसनको दबाई नखाइकन मान्छे पुण्य गौतमको टिकटक हेर्न थाले, श्री भण्डारीजी जस्ता साथीहरू र कमल सरगम अनि छत्र साईजीहरूले पनि मेरो आवाजमा आफूलाई प्रस्तुत गर्नुभएको छ, भिडियो बनाइरहनु भएको छ, त्यसकारण तिनवटा स्क्रिप्ट मैले ढाँट्नु पर्दैन, तपाईँलाई लुकाउनु पर्दैन, म साँचो साँचो कुरा भन्छु, घमण्ड गरेको होइन। अहिले तपाईँ हेर्नुहोस् मलाई कसैले खबरदार युट्युब किङ वा महानायक अथवा टिकटकको महानायक नभन्नु होला, यो महानायक भन्ने पदवीले मलाई बुढो गराउँछ, रिटायर गर्छ, त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु देश विकास समृद्धिको पक्षमा अगाडि बढिरहेको पुण्य गौतम केही समय यसो मन बहलाउनको लागि साथीहरूसँग माया साट्न, अब यस्तो भइसकेको छ कि अघि त्यहाँ म आउँदै थिएँ तपाईँको टिकटक
नहेरै मलाई निन्द्रा नलाग्ने हो आइदिनु होला है भन्नु हो। अब मैले भने कमेडी च्याम्पियन भरत मणिजी हुनुहुन्छ तपाईँ के कुरा गर्दै हुनुहुन्छ भने होइन सर सकिएन, तपाईँ तपाईँ कहाँ अब तपाईँको हेरेपछि छुट्टै आनन्द हुन्छ भन्नुहुन्छ क्या। त्यस कारण एउटा कुरा चाहिँ म ग्यारेन्टी गर्छु कि मेरो टिकटकमा तपाईँलाई 8 घन्टा कटाएको केवल 80 मिनट जस्तो हुन्छ। टिकटकबाटै पैसा कमाएर तपाईँले नयाँ एन्ड्रोइड फोन पनि किनिसक्नु भयो अरे। ए बाबा यस्तो नाथे फोन त म जहिले पनि किन्न सक्छु त्यो ठुलो होइन। एकै दिनमा कमाएको पैसाले पुण्य गौतम हौदामा हात्ती बाँधेको नाति तपाईँलाई म घोडा बाँधेको छोरो भएको हुनाले होस् है यस्ता नाति 25-30 हजारको सेट किन्न कुनै आइतबार गर्नु पर्ने मिलेन किनभने यो टिकटकमा यदि म टिकटक चलाउनै फोन किन्नु भएको यस एउटा कुरा अर्को छ अरू कतिपय साथीहरू टिकटकमा आएर हिट खानु होला पुण्य गौतमले छाती ठोकेर भन्छ त्योभन्दा अगाडि नै ऊ हिट भएको थियो टोटल गरेर अस्ति मेरो एकजना मित्र पनि दङ्ग पर्नु हो टोटल गरेर तपाईँलाई म स्पष्ट रूपमा भनिदिउँ कि मेरो 200 मिलियन त ह्यासट्यागमा भ्युज नै छ 200 मिलियन भनेको कति 20 करोड नेपालको जनसङ्ख्या कति करोड 3 करोड विदेशीहरू पनि छन् मेरा साथीहरू त्यस कारणले गर्दाखेरि पुण्य गौतम चिनिनको लागि मात्रै टिकटकमा आएको होइन। तर एउटा कुरा चाहिँ के रहेछ भने फर्स्ट टाइम इन टिकटक हिस्ट्री 12,000 मान्छे मैले स्क्रिनसट पनि राखेको छु तपाईँ हुन त कतिपयले त्यो मेरो टिकटकलाई रेकर्ड गरेर दिएको बेला त्यो माथि देखाउँदो रहेछ यति हजार उति हजार भनेर 12,000 साथीहरूलाई मैले कन्ट्रोल गरेको थिएँ। अनि अरू कतिपय साथीहरू भन्नुहुन्छ कहाँ जानुभयो पुण्य दाजु कहाँ जानुभयो हो म आराम गरिरहेको छु आउँदैछु साथी हो आउँदैछु अब म वायु पङ्खी बेगमा घर जानेछु र टिकटकमा आउनेछु तपाईँहरूको चाहना इच्छा पुरा हुने समयकै हिसाबले अंशु वर्मालाई तपाईँले जित्नु भएको हो। अब अंशु वर्माले कति कमाए मैले उनको ब्याङ्क एकाउन्ट चेक गरेको छु कहाँ टपेको छु र उनी उनी हुन् पुण्य गौतम पुण्य गौतम हो धन सम्पत्ति सतुलना निकट भविष्यमा खै अब एक हिसाबले भन्नुपर्दा त एक दिनको कमाइ उहाँले 1,00,000 भन्नुहुन्थ्यो मेरो चाहिँ अलिक टप्यो एकै दिनको कुरा गर्नु तपाईँले 1,24,000 दिनको होइन अझ तपाईँको भिपिएनवाला मोबाइल भएन क्या यहाँ कार गोल्डन कार सबैमा छिराउँछौँ भनेर देश विदेशमा रहेका साथीहरू बाघ सिंह पनि पठाउनु अनि गिफ्ट र मोटर बाइक सम्म चाहिँ पाउनु भयो मोटर बाइक जे जे त्यहाँबाट छिर्छ सबै छिर प्लेन पनि सारा 3,000 पैसा जुन 3,000 सेन्ट पर्छ एउटा मोटर बाइक गिफ्ट किन्नलाई त्यो सम्म पाउनु भयो प्लेन पनि पाएँ ए प्लेन पनि पाउनु भयो। अब भिपिएनबाट गोल्डन कार आउँदैछ त्यो अवैधानिक काम गर्दैन त तपाईँ भिपिएन भनेको अवैधानिक हो कसले गर्नु त्यो चलाउनु पाइँदैन तपाईँलाई थाहा छैन यत्रो बौद्धि मान्छे भएर भिपिएन भनेको गुगलले दिएको सुविधा हो त्यो चलाउनु पाइँदैन त्यो प्रतिबन्ध छ त्यसमा नचलाउँदा के भयो त म त्यो नचलाउँदै म मर्छु तपाईँ भिपिएन चलाउने कुरा गर्दै हुनुहुन्छ मैले नबुझेर गरेँ अब बुझेपछि गर्दिनँ अब पैसा कमाउनु भयो के गर्नु चाहिँ पैसा पैसाले के म बिल गेट्स हुन्न विनोद चौधरी हुन्न म 20% सोसियल वेलफेयरको निम्ति गरिब गुरुबाको लागि सहयोग गर्छु र बाँकी यसो अब उमेरमा अहिले साथीभाइ हुनुहुन्छ मजा गर्ने मस्ती गर्ने खाने पिउने खाऊ पिउ मौज गरे दुनियाँ रङ्गिन्छ भोज गर आउने दसैँमा आउने घरमै खसी ढाल्ने अरू बौद्धिकहरू आएका कुराहरू रुद्र घन्टी मुनि ठेल्छन् म चाहिँ मनमा मनको पीडालाई बाँधिन राख गाठो परिजाला चट्ट फुकाइदेऊ डेडी डेडी जम्बा तर तपाईँका कुराले डिमोटिभ भयो मोटिभेट हुनुपर्ने तपाईँ हुनु होला अब करोडौँ मान्छे मोटिभेट भएर आइरहेका छन् तपाईँको म कहाँ ठेक्का लिन तपाईँ त पैसा कमाउँछु खान्छु घुम्छु उडाउँछु भन्नुभयो अनि के फ्याँक्नु त पैसा लगेर जलाइदिनु केही समस्यामा काम गर्नु भन्नु खोजेको मैले भनिसकेँ 20% 20% पुग्छ 80% तपाईँ खानुहुन्छ 1 करोड कमायो भने 20% यो विश्वास भएन कुरा गर्नुहुन्छ कुरो गऱ्यो कुरैको गाह्रो म गर्छु आग्राको कुरो तपाईँ गर्नुहुन्छ आग्राको कुरो लङ्का जलाउने हनुमान पगरी गुट्ने ढेँडो अनि त्यसपछि 12 वर्ष रामायण पढाउँछु सीता कसको जोई भनौँ हनुमानजीको भने जस्तो तपाईँ जतिको बुद्धिजीवी मास्टर्स लेभलको मान्छेले प्लिज यस्तो प्रश्न नगरिदिनुहोस् मलाई हस् थ्याङ्क यू।
कस्तो ठाडो स्वरमा थ्याङ्क यू भने धेरै धेरै धन्यवाद भन्न म चाहन्छु। नमस्कार।